नमस्कार दर्शकबिन, कोरोना भाइरस को संक्रमण रोकथाम का लागि सरकारले लकडाउन को घोषणा गरेको आज 9 दिन पुगेको छ। यति बेला हामी काठमाडौँ स्थित कोटेश्वर चोकमा छौँ र हामी आसपासमा देख्न सक्छौँ अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरु ठप्प छन् र अत्यावश्यक खाद्यान्न पसल र औषधि पसल बाहेक अन्य पसलहरु पनि बन्द गरिएको अवस्था छ र अधिकांश नागरिकहरुले सरकारको यो लकडाउनको घोषणालाई पालना गरिरहनु भएको छ र कतिपय नागरिकहरु अनावश्यक काममा निस्केर जुन सुरक्षाकर्मीहरुले नियन्त्रणमा लिइरहेको अवस्था पनि छ र यो 2-3 दिन अगाडिबाट चाहिँ सुरक्षाकर्मीहरुले अनावश्यक काममा निस्कने नागरिकहरुलाई चाहिँ अलिकति कडाईका साथ जुन सुरक्षाकर्मीहरुले चाहिँ उनीहरुलाई सजाय पनि दिने गरेको छ। 2 घण्टा चाहिँ उभ्याएर उनीहरुलाई चाहिँ यो कोरोना भाइरसको विषयमा चाहिँ सचेतनामूलक जानकारीहरु गराउने गरेको पनि जुन पाइएको छ र यति हुँदा हुँदै पनि नागरिकहरु चाहिँ भनु अनावश्यक काममा पनि बाहिर निस्किरहेको जुन हामीले पाइरहेका छौं र सुरक्षाकर्मीहरुले लकडाउन उल्लङ्घन गरेको आरोपमा बुधबार बिहान 8 बजेसम्म मात्र 1158 जनालाई उभ्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रबाट उनीहरुलाई उभ्याएर कोरोना भाइरस बारे सचेतनामूलक परीक्षण दिएको पनि छ। महानगरी प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका अनुसार लकडाउन उल्लङ्घन गर्नेमा 168 जना महिला र 910 जना पुरुष रहेका छन्। यो अवधिमा 153 सवारी साधन पनि होल्ड गरिएको छ। दर्शकबिन, सरकारले जुन यो कोरोना भाइरसको संक्रमण रोकथामका लागि जुन लकडाउनको घोषणा गरिएसँगै अहिले काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न सहरहरू सुनसान बनेका छन् र अर्कातर्फ सरकारले लकडाउनको घोषणा गरेसँगै जुन दैनिकी ज्याला मजदुरी गरेर खाने श्रमिकहरू एकदमै मारमा परिरहेको अवस्था छ। काम गर्ने उद्योग प्रतिष्ठानका सञ्चालक र ठेकेदार पनि सम्पर्कमा नआउँदा समेत दैनिकी जुन ज्याला मजदुरी गर्ने मजदुरहरू जति पनि हुनुहुन्छ उहाँहरू एकदमै समस्यामा परिरहेको अवस्था छ र यस बेला चाहिँ सरकारले उनीहरूको लागि चाहिँ अलिकता विशेष भनौँ राहतको व्यवस्था पनि गर्नु एकदमै आवश्यक देखिएको छ। यसतर्फ सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छौँ हामी। जो बाध्यात्मक परिस्थितिका कारण यो लकडाउनको समयमा पनि गाँस र बाँसको खोजीमा खुल्ला ठाउँ खोज्दै सडकमा भौतारिरहेका छन् उनीहरूको लागि सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ र जो तपाईँ घरमा बसिरहनु भएको छ कृपया सरकारको यो लकडाउनको घोषणामा यो सरकारको यो प्रयासमा चाहिँ यहाँले पनि साथ दिनुहोला। आफ्नो सुरक्षा आफै गर्नुहोस् र यो कोरोना भाइरसबाट बस्नको लागि सकेसम्म यहाँहरूले अत्यावश्यक बाहेकका काममा बाहिर ननिस्किदिनुहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार काठमाडौँ।